हामीले गाउँघरमा केटाकेटी हुँदा खेल्न जान्थ्यौँ डन्डीबियो, अनि डन्डीबियोमा साथी साथी झगडा परेर एउटा साथी हार्यो भने दौडेर घर आएर घरको बारदलीमा बसेर पखलास्तलाई भनेर पाखुरा खोइचेर तथा नाम गाली गरेर हिँड्ने गरेका थियो नि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ओलीले त्यही गर्नुभयो, सारा विध्वंस गर्नुभयो, कुदेर बालकोट जानुभयो अनि बारदलीमा बसेर त्यही चाहिँ तथा नामको गाली गर्न थाल्नुभयो। त्यस कारणले यहाँ ओठे जवाफहरू गर्न नहुने हो, यो चाहिँ नि गजबको चाहिँ नि सम्मानित के अरे चाहिँ यो सम्मानित चाहिँ नि हाम्रो चाहिँ हाउस, यो सम्मानित हाउसमा बडो गम्भीरतापूर्वक कुरा गर्नु पर्यो। तर छ्यास्सा म्यास्सा कुरा आइरहने भयो। गच्छेदार जो भ्रष्टाचार मुद्दामा दाबी कडा हालेछ ओली सरकारले, प्रबल कब्जा कुप्लो खाइदिएछ, त्यस कारण अदालतले प्रमाण भएर छोडिदिन्छ, अब के गर्ने, दोष कसको? पूर्व अध्यादेशीय सरकार भने के होला, पूर्व विघटनीय सरकार भने के होला, संसदको शत्रु पूर्व सरकार भने के होला, अपहरणकारी सरकार विध्वंसकारी पूर्व सरकार भने के होला, यस्ता शब्द म प्रयोग गर्दिनँ अध्यक्ष महोदय, भने के होला। त्यस कारणले यतापट्टि पनि विचार गर्नु पर्यो। त्यस कारणले जघन्य फौजदारी अपराधमा अपहरणमा परेका छन् भने त्यसमा कारवाही अगाडि बढ्नु पर्यो।